लोकतान्त्रिक गणतन्त्रलाई जनअनुभूतिबाट प्रमाणित गर्न चाहन्छौं। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 2 सातापछि भारतबाट विद्युत आयात रोकिने, नेपालमा विद्युत ठप्प हुने। आगामी वर्षको बजेट आज सार्वजनिक हुँदै। 12को परीक्षाबारे आयो ठूलो खबर। 12को परीक्षा सोमबारदेखि सुरु हुने। हत्याको आरोपमा पक्राउ परेकी नाबालिकालाई प्रहरीको निकै यातना। सांसदमा देउबालाई भीम रावलको प्रश्न। एमसीसी पछि नेपाल अमेरिकी सैन्य गठबन्धन गएको हो। प्रधानमन्त्री देउबाद्वारा एमाले अध्यक्ष ओलीलाई उल्टै प्रश्न। सार्वभौम जनता र निर्णायक शक्ति भएकाले जनमतको कदर गर्नुको विकल्प छैन, प्रधानमन्त्री देउबाको भनाई। नेपाल आयल निगम निजीकरण गर्ने योजना छैन। लिम्पियाधुरा लिपुलेक र कालापानी भूमि हो भन्नेमा सरकार स्पष्ट भएको देउबाको ठकुवा। कर घटाएर भए पनि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल हटाउनु पर्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। ओलीको 3 घण्टालाई प्रचण्डले 1 घण्टे काउन्टर दिए। बारेन्द्र हर्क राईप्रति नरम हुँदा गोपी हमालप्रति किन आक्रोशित। केपी ओलीलाई एक्लै चुनाव लडेर प्रधानमन्त्री हुन चुनौती। पहिले माओवादीको बैशाखी टेकेर प्रधानमन्त्री बनाएको खुलासा। पहिरोले अवरुद्ध नारायणघाट मुगलिङ सडक खण्ड एकतर्फी रूपमा सञ्चालन। नुहाउँदा डुबेर एकजनाको मृत्यु। 22,000 माछा अज्ञासुमले विष हाल्दा भुरा नष्ट। जलमग्न बन्यो दाङको घोराई। छिमेकी राष्ट्र भारतमा 152 रुपियाँ प्रति लिटर पेट्रोल छ भने नेपालमा 180। यति धेरै फाइदा खान्छन् यी दुई राष्ट्र बीचका बिचौलिया। आखिर कसले खान्छ यति धेरै रकम? सरकारले अझै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने संकेत। काठमाडौँको मेयरमा निर्वाचित भएको 24 घण्टामै बालेन शाहले गरे यति ठुलो चमत्कार। नेपालका राजनीतिक दलहरूले गर्न नसकेको यस्तो चमत्कार के हो? यसबारे सम्पूर्ण जानकारी। बालेन शाह अब मिडियामा नआउने। काठमाडौँमा कष्टकर यात्रा अझै पनि जारी। देशभर हल्कादेखि मध्यम वर्षा, 3 दिनसम्म वर्षा हुने। शिकार खेल्न गएका बेला गोली लागेर एकजनाको दाङमा मृत्यु। मुगुमा यार्सगोमा सङ्कलनका लागि भोलिदेखि वन खुला। नायक तथा अभिनेता पल शाहबारे आयो ठूलो खबर। कहिले छुट्दैछन् यसबारे सम्पूर्ण जानकारी। पोखरा अदालतले दियो अन्तरिम आदेश। भोलि पल शाह छुट्ने बताइदै। यस्तो छ भित्री रहस्य। सर्पले टोक्दा एकजनाको ज्यान गयो। मेयरमा निर्वाचित भएको 24 घण्टामै बालेन शाहले गरे यस्तो घोषणा। निकै ठूलो चमत्कार। ढुङ्गाले लागेर एक महिलाको मृत्यु। भरुवा बन्दुक पड्किँदा एकजनाको ज्यान गयो। 4 थान बन्दुक सहित 8 जना पक्राउ। 14 वर्षीय बालिकालाई करडी गरेको अभियोगमा एक युवक पक्राउ। र हिजोदेखि परेको भारी वर्षाका कारण विभिन्न ठाउँहरू प्रभावित। विभिन्न ठाउँहरूमा बाढी पहिरोदेखि विभिन्न ठाउँहरू जलमग्न। आज पनि देशभर विभिन्न ठाउँहरूमा यी क्षेत्रहरूमा पानी पर्ने भीषण बाढीको सम्भावना। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झै आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। आज जेठ 15 गते 15औं गणतन्त्र दिवस। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिन अर्थात् गणतन्त्र दिवस। निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिन आजै हो। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था भएको आजको दिन हो। प्रारम्भ भएको घोषणा दिन आजै हो।
हजारौंको बलिदान, लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइन्छ। विक्रमसम्म 2063 वैशाख 11 गते तत्कालीन राजा ज्ञानेन्द्रले आन्दोलनरत जनताको मार्गचित्र बमोजिम विक्रमसम्म 2059 जेठ 8 गते विघटन भएको संसद पुनर्स्थापना गरेका थिए। गणतन्त्र स्थापनाका लागि यही आन्दोलन जगका रूपमा स्थापित भयो। संसद विघटनपछि सशस्त्र द्वन्द्वका कारण निर्वाचन हुन सकेन। निर्वाचन नभएपछि राजाले इच्छा लागेका मानिसलाई प्रधानमन्त्री बनाउने र हटाउने श्रृङ्खला चल्यो। राजा ज्ञानेन्द्रले लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा र शेरबहादुर देउबा गरी 3 जनालाई प्रधानमन्त्री बनाउँदै हटाउँदै गरे। विक्रमसम्म 2061 माघ 19 गते राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन सशस्त्र युद्धरत नेकपा माओवादीका बीच 12 बुँदे समझदारी भयो। पूर्ण लोकतन्त्र स्थापनाका लागि दुवै शक्तिबीच समझदारी भएको थियो र आज हामी लोकतान्त्रिक गणतन्त्र भएको देश भन्न रुचाउँछौँ र भन्छौँ पनि। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झण्डै 3 घण्टा लामो सम्बोधनका क्रममा उठाएका प्रश्नको जवाब शनिबार प्रधानमन्त्री शेरबहादुर देउबाले करिब 23 मिनटमै दिएका छन्। बिहिबार सरकारको नीति तथा कार्यक्रममाथि भएको छलफलमा भाग लिँदै नेकपा एमालेका अध्यक्ष ओलीले सरकार र प्रधानमन्त्रीमाथि थुप्रै प्रश्न उठाएका थिए। छलफल सकिएपछि शनिबार जवाब दिएका देउबाले लिखित सम्बोधन गरे, जसमा अधिकांश विषय ओलीले उठाएका प्रश्नको जवाब समेटेका छन्। ओलीले क्रेसा लगाएर प्रश्न गरेका थिए। प्रधानमन्त्री देउबाले सटिक जवाब दिएका छन्। एमाले अध्यक्ष ओलीले राज्य सत्ताको दुरुपयोग भएको पञ्चायत कालमा भन्दा पनि बढ्ता बुथ कब्जा गर्ने काम गरेको भनेका थिए। निर्वाचन स्वच्छ हुन सकेन, धाँधली रहित हुन सकेन भनेका थिए। प्रधानमन्त्री देउबाले छिटपुट घटनालाई लिएर निर्वाचनप्रति संशय व्यक्त नगर्न आग्रह गरेका छन्। छिटपुट घटनालाई लिएर निर्वाचनको समग्र प्रक्रिया र परिणाममा संशय व्यक्त गर्नु उपयुक्त हुँदैन। ओलीको नाम नलिई उनले भने, सार्वभौम जनता नै निर्णायक शक्ति भएकाले जनमतको कदर गर्नुको विकल्प छैन। नीति तथा कार्यक्रममा ऐतिहासिक सन्धि नक्सा, तथ्य र प्रमाणक आधारमा कूटनीतिक माध्यमबाट सीमा सम्बन्धमा बाँकी रहेका विषय समाधान गरिने समेत भनिएको छ। लिपुलेख लिम्पियाधुरा कालापानी बारे उल्लेख नभएपछि एमाले अध्यक्ष ओलीले सोधेका थिए। लिपुलेख लिम्पियाधुरा कालापानी नसमेटिएको चुच्चे नक्सा अनुसारको भूमि नेपालको भूमि हो भन्नेमा सरकारको धारणा के हो? फिर्ता ल्याउने विषय पहल गर्ने प्रतिबद्धता खोइ भन्दै जवाब मागेका थिए। प्रधानमन्त्री देउबाले जवाब दिए, लिम्पियाधुरा लिपुलेख र कालापानी नेपालको भूमि हो भन्नेमा नेपाल सरकार स्पष्ट छ। नेपाली भूमिको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उनले सीमा सम्बन्धी विषय संवेदनशील भएकाले वार्ता र कूटनीतिक माध्यमबाट समाधान हुनुपर्छ भन्ने मान्यतामा रहेको बताएका छन्। उनले भने, यस अनुरूप हाम्रो कूटनीतिक प्रयास जारी छ, यसमा चिन्ता लिनु पर्दैन। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कक्षा 12 को यस वर्षको परीक्षा सोमबारदेखि सुरु हुने भएको छ। जेठ 25 सम्म चल्ने परीक्षाका लागि आवश्यक तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। 4,10,050 विद्यार्थी परीक्षामा सहभागी हुने बोर्डका प्रवक्ता जङ्गबहादुर अर्यालले जानकारी दिएका छन्। देशभरका 1,292 परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुनेछ। अनलाइनबाट प्रश्नपत्र पठाएर 77 वटै जिल्लाका तोकिएका परीक्षा केन्द्रमा मात्र परीक्षा सञ्चालन गर्ने बोर्डको तयारी छ। अघिल्ला 2 वर्ष कोभिड-19 महामारीका कारण विद्यार्थीले अध्ययन गरेकै विद्यालय होम सेन्टरमा परीक्षा लिएको थियो। महामारी हटेको र लकडाउनको अवस्था पनि नरहेकाले बोर्डले तोकेको निश्चित केन्द्रमा मात्रै परीक्षा लिने अर्यालले बताएका थिए। त्यसका लागि बोर्डले जिल्लागत रूपमा परीक्षा केन्द्रहरू निर्धारण गरिसकेको छ। कोभिड महामारीका बेला होम सेन्टरमा नै परीक्षा सञ्चालन हुँदा अनलाइनबाट प्रश्नपत्र पठाउने व्यवस्था गरिएको थियो। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार परीक्षाकै दिन केन्द्रहरूमा प्रश्नपत्र पठाइनेछ। बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा सञ्चालन हुनेछ। यसअघि बोर्डले वैशाख 9 गतेदेखि 20 गतेसम्म एसी परीक्षा सञ्चालन गरेको थियो। एसीको उत्तर पुस्तिका परीक्षा लगायत नतिजा प्रकाशनको तयारीको काम भइरहेको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। साउन पहिलो साताबाट कक्षा 11 र 12 को नयाँ शैक्षिक सत्र प्रारम्भ गर्ने गरी एसी कक्षा 11 को परीक्षा सञ्चालन र नतिजा प्रकाशन तथा कक्षा 12 को परीक्षा सञ्चालनको तयारी गरिएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले स्थानीय तह निर्वाचनमा पार्टी एक्लै लडेको बताएका छन्। मोरङको विराटनगर स्थित विमानस्थलमा शनिबार सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै उनले राप्रपाले केही स्थानीय तहमा मात्र रणनीतिक रूपमा गठबन्धनलाई प्रयोग गरेको स्पष्ट पारेका छन्। अध्यक्ष लिङदेनले नेपाली कांग्रेस र नेकपा एमाले राप्रपालाई हेप्ने गरेको उल्लेख गर्दै राप्रपा पनि आवश्यक छ भन्नका लागि कतिपय स्थानीय तहमा प्रयोगका रूपमा ती दलसँग तालमेल भएको धारणा राखेका छन्। राष्ट्रको आफ्नो परराष्ट्र नीति असंलग्नको सिद्धान्तका आधारमा हुनुपर्नेमा जोड दिँदै उनले मुलुकको वैदेशिक सम्बन्ध सन्तुलन हुनुपर्ने बताएका छन्। अध्यक्ष लिङदेनले हरेक राजनीतिक दल परराष्ट्र सम्बन्धप्रति गम्भीर हुनुपर्नेमा जोड दिँदै अन्यथा मुलुक शक्ति राष्ट्रको प्रतिस्पर्धा स्थल हुन सक्ने बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा दिएको अभिव्यक्ति गन्थन मात्रै भएको टिप्पणी गरेका छन्। स्थानीय चुनावमा रन्थनिएको बेला ओलीले सरकारको नीति तथा कार्यक्रममाथि गन्थन मात्रै प्रस्तुत गरेको उल्लेख गर्दै महामन्त्री थापाले त्यसको जवाब दिइरहन आवश्यक नभएको तर्क गरेका छन्। शनिबार सरकारको आगामी वर्षको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै उनले ओलीको अभिव्यक्तिमा निर्वाचनमा हार बेहोरेको कुण्ठा बाहेक कुनै पनि प्रश्न नभएको, विचार नभएको र असहमति पनि नभएको जिकिर समेत गरेका छन्। निर्वाचनको हारपछि रन्थनिएको बेला ओलीले संसदमा बसेर उठेर जसरी बोले पनि आफ्नो सहानुभूति रहेको महामन्त्री थापाको भनाइ छ। उनले विपक्षी दलको नेताले कहाँ कसरी बोल्ने भन्ने बारेमा हेक्का राख्नुपर्ने धारणा समेत व्यक्त गरेका छन्। महामन्त्री थापाले भने नीति तथा कार्यक्रममाथिको छलफलको प्रारम्भ नै करिब घण्टाको लामो गन्थन प्रस्तुत भइसके पछाडि मलाई केही साथीहरूले भन्नुभयो यो गन्थनमा व्यक्त भएको प्रत्येक कुराको जवाब दिनुपर्छ। मैले साथीहरूलाई भने प्रश्नको उत्तर हुन्छ, विचारमा टिप्पणी हुन्छ, प्रतिक्रियामा सहमति हुन्छ, असहमति व्यक्त हुन सक्छ, तर कुण्ठामा त्यस्तो केही पनि हुँदैन। कुण्ठामा केवल सहानुभूति मात्रै प्रकट हुन्छ, त्यस्तै हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब पल शाह प्रकरणबारे जानकारी गराउन चाहे। नाबालिग बलात्कारको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका पल शाहको मुद्दा सुनाइ नहुने भएको छ। उच्च अदालत पोखरामा पेशी तोकिए पनि सुनाइ स्थगित भएको हो। उच्च अदालतका न्यायाधीश ऋषिराज भण्डारी र श्रीधर कुमारी पुडासैनीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। शाहका कानुन व्यवसायीले निवेदनपछि सुनाइ स्थगित गरिएको हो। यो इजलासको पहिलो नम्बरमै मुद्दाको पेशी थियो। पलसँगै उनका म्यानेजर कृष्ण जोशीको समेत सुनाइ स्थगित भएको छ। यति बेला उनी पूर्वपक्षका लागि तनहुँ कारागारमा थुनामा छन्। जिल्ला अदालत नवलपुर र तनहुँका आदेश विरुद्ध 3वटा निवेदन उच्च अदालत पोखरामा परेका छन्। दुवै जिल्ला अदालतले पलशाहलाई थुनामा पठाउने आदेश दिएका थिए। तनहुँको आदेश विरुद्ध 18 चैत्र 2078 र नवलपुरको आदेश विरुद्ध 13 वैशाखमा पलले उच्च अदालतमा निवेदन दिएका थिए। उनले थुनामुक्त भएर मुद्दा लड्न पाऊँ भनी निवेदन दिएका हुन्। त्यस्तै सरकारी वकिल कार्यालयले पनि तनहुँको आदेश विरुद्ध उच्च अदालतमा 25 वैशाखमा निवेदन दिएको थियो। तनहुँ अदालतले पलशाहका म्यानेजर कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएपछि सरकारी वकिल कार्यालयले पनि त्यसलाई बदर गरी जोशीलाई थुनामा राख्न माग गर्दै उच्च अदालत पुगेका थिए। 24 चैत्र 2078 मा दुवै पक्षका कारण स्थगित भएको थियो। त्यसपछि 8 वैशाखमा पेशी तोकिएको थियो, तर त्यो बेला शाहका कानुन व्यवसायी नवलपुरमा बगपत्रका लागि पुगेका थिए। भोलिपल्टै पोखरा पुग्न नसक्ने भन्दै उनीहरूले नै स्थगित गरेका थिए। त्यसपछि 15 वैशाखमा मुद्दाको पेशी तोकिएको हो। त्यसबेला उच्च अदालतका न्यायाधीश दिल्लीराज आचार्य र ऋषिराज भण्डारीको इजलासले शाहको तर्फबाट अर्को पनि निवेदन परेको भन्दै त्यसलाई पनि साथै राख्न आदेश दिएको थियो। सुरुमा तनहुँको आदेश विरुद्ध निवेदन दिएका शाहले पछि नवलपुरको आदेश विरुद्ध पनि उच्चमा निवेदन दिएका थिए। यो दुवै मुद्दा साथै राख्न आदेश दिएको थियो। दुवै मुद्दाका लागि 22 वैशाखमा पेशी तोकिएको थियो, तर सरकारी वकिल कार्यालयले कृष्ण जोशीलाई 1 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन पठाएको थियो। त्यो उक्त दिन उक्त मुद्दा पनि साथै राख्न आदेश दिएको हो। त्यसपछि अर्को सुनाइका लागि 5 जेठमा पेशी तोकिएको थियो। त्यो दिन पनि पलकै कानुन व्यवसायको निवेदनपछि स्थगित भएको छ र भोलि फेरि सुनाइ हुने बताइएको छ।
दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। दाङमा गोली लागेर एकजनाको घटनास्थलमै मृत्यु भएको छ। बङ्गलाचुली गाउँपालिका र लमई नगरपालिकाको सिमाना पर्ने जंगलमा शिकार खेल्न गएका मध्ये एकजनाको गोली लागेर शुक्रबार मृत्यु भएको प्रहरीले बताएको छ। गोली लागेर लमई नगरपालिका 1 का 23 वर्षीय कालुराम घरती मगरको मृत्यु भएको हो। शवलाई नवई अस्पतालमा राखिएको छ। उनको घाँटीमा गोली लागेको छ। घटनामा संलग्न रहेको भन्दै प्रहरीले 8 जनालाई नियन्त्रणमा लिएको छ। लमई 1 निवासी 28 वर्षीय निमबहादुर घरती मगर, 40 वर्षीय जीवनलाल घरती मगर, 24 वर्षीय दिलबहादुर घरती मगर, 2 जना नाबालक 55 वर्षीय ओमबहादुर घरती मगर, 38 वर्षीय खगेन्द्र घरती मगर र 40 वर्षीय बुद्धिमान घरती मगर रहेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी निरीक्षक सन्दीप बेलबासले जानकारी दिएका हुन्। उनीहरूलाई अहिले ओडा प्रहरी कार्यालय लमईमा हिरासतमा राखिएको छ। घटना सम्बन्धी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दाङले जानकारी दिएको हो।